Welcome to my channel, Ayesh Vlogger. Hello. अब यहाँ हाम्रो केटाहरूको रुममा चाहिँ यस्तो छ होइन गाइड्स हामी चाहिँ तातबानतिर लाग्दैछौँ आउँछन् त मेरो मासै भएछ दादा मसै गेला तिमी यहाँले ताजी चिनु ताजी मिलो चेल ताइ गेला किन्छ दाजी मेरो स्वाङ हो नि बिहे मिल्ने त्यसलाई हामी लोकल मान्छे हो क्या लोकल मान्छेले खासै गर्नुपर्ने जरुरत छैन त अहिले नयाँ ठाउँ बनाइरहेको रहेछ होइन महादेवको मूर्ति गजबको बनाएर छ We're watching.